कुनै पनि कसैकै मान्छेको एकदमै पर्सनल इश्यूहरु चाहिँ पर्सनल कुराहरु चाहिँ बिना खोजी के हुन्छ नि आफ्नो सबूत बिना यतिकै यस्तो रे यस्तो हल्ला थियो यस्तो भन्दै त्यो शब्दहरु जोड दिएर अगाडि चाहिँ एकदमै नराम्रो कुराहरु कहिलेकाहीँ आउँदाखेरि चाहिँ अलिकति चित्त दुख्दो रहेछ जस्तै लुगाको कुरा आएछ त्यो चिजलाई मैले नर्मली लिएँ इजिली किनभने त्यो त्यो चिजमा रियाक्ट गर्न जरुरी नै छैन त्यो जसको पनि भएर आउँछ यसरी पोर्ट्रे भइरहेछ त्यो प्रोग्राममा आर्टिस्टहरू कि लाग्छ कि आर्टिस्टहरू त केही पनि होइन उहाँहरूले केही नै गर्नै सक्दैन होइन उहाँहरूको त केही औकातै छैन यो त यस्तो कसैले कसैलाई यस्तो माया गरेर एउटा यस्तो केही गिफ्ट दिइरहेछ भने अब त्यो मान्छेलाई पनि यति नराम्रो तरिकाले प्रेजेन्ट गर्छ त्यो त राम्रो कुरा अप्रिसिएट गर न कसैले प्रोग्रेस गरिरहेछ भने अप्रिसिएट गर्नु पऱ्यो नि त वर्षाजी स्वागत छ थ्याङ्क यू सो आज हामी साथी मार्टको आउटलेट टोखामा ओपनिङ भइरहेको छ हजुर ब्रान्ड एम्बेसडर हुनुहुन्छ है साथी मार्टको चाहिँ होइन तर यहाँभित्र चाहिँ अब हाम्रो अरू लोकल प्रडक्टहरू चाहिँ छ त्यसको चाहिँ ब्रान्ड एम्बेसेडरको कुरा भइरहेछ अब मार्टकै चाहिँ होइन साथी मार्टसँग जोडिने कुरा हुँदैछ हजुर हजुर ओके यहाँ भएको गुड्सहरूमा चाहिँ कतिजनाको चाहिँ कतिवटा गुड्सहरूको चाहिँ एम्बेसेडर हुनुहुन्छ तपाईँ यहाँको चाहिँ उहाँहरूको आफ्नै ब्रान्ड छ होइन निको भन्ने ब्रान्ड छ त्यहीसँग एसोसिएट हुन्छ होला ओके सो कतिको आफू सपिङ गर्न जानुहुन्छ मार्टहरूमा धेरै जस्तो जाने मार्ट नै हो अब डेली सामानहरू युज गर्नको लागि किन्नको लागि होइन क्लोदिङ बाहेकको चिजहरू दिनको लागि चाहिँ मार्ट नै भइन्छ लुगा किन्न सजिलो कि ग्रोसरी आइटम किन्न सजिलो अभियसली ग्रोसरी आइटम्स लुगा किन्न त अब एउटा लुगा किन्नलाई दिनभरि नै जस्तो लाग्छ होइन कहिलेकाहीँ तर अब हामीलाई अब मार्टहरूमा आउँदाखेरि चाहिँ ग्रोसरी त अब के चाहिन्छ भन्ने ठ्याक्क थाहा हुन्छ नि त अनि त्यही भएर त्यो पिक गऱ्यो लिएर हिँड्यो त्यो चाहिँ सजिलो हुन्छ अहिले आलुको भाउ कति छ थाहा छैन मलाई यस्तो यो उहरू भेजिटेबल्स फ्रुट्सहरू यस्तो चाहिँ म त्यति मम्मीले नै गर्नुहुन्छ हजुर त्यो फ्रेस छ कि न यो भेजिटेबल भन्ने कुरा थाहा हुन्छ कि नै तपाईँलाई मार्टमा चाहिँ आई थिङ्क मार्टमा आउँदाखेरि चाहिँ अर्को एउटा सजिलो के हुन्छ भन्दाखेरि उहाँहरूको त्यो टाइम पिरियडदेखि लिएर सबै पनि राखिदिएको हुन्छ होइन र भरसक चाहिँ अब त्यस्तो एक्सपायर भएको अथवा बिग्रेको सामानहरू त्यति हुँदैन त्यो त्यो चिज चाहिँ त्यसले चाहिँ सजिलो पार्छ र अब सबैतिर अब बाहिरतिर त त्यसरी राखेको हुँदैन होइन प्याकेट प्याकेजिङदेखि बाइकको सामानहरूमा चाहिँ डेटहरू राखेको हुँदैन त्यो चाहिँ अब आफैले हेरेर अब विचार गर्नु पऱ्यो कतिको सपोलिक हुनुहुन्छ तपाईँ म त एकदम मेरो अलिकति मुड अफ भयो भने म त सपिङ गर्न हिँडि नै हाल्छु लुगाको होला मेबी लुगा अब अरू अरू चिजहरू पनि यस्तै मार्ट अब जस्तै मार्टहरूमै गएर पनि म त घन्टौँ बिताइदिन्छु त्यस्तो हुन्छ कहिले काहीँ अनलाइन सपिङ गर्न प्रिफर गर्नुहुन्छ कि आफै गएर सामान हेरेर किन्नमा मलाई चाहिँ आफै नै धेरै जस्तो चाहिँ आफै नै गएर फिजिकल्ली अपेयर भएरै सपिङ गर्न चाहिँ मन लाग्छ तर अब कहिलेकाहीँ कतिको कुराहरू चाहिँ स्टोरमा नभेटेको कुराहरू अनलाइन इजिली एक्सेसिबल इजिली अभाइलेबल भइरहेको हुन्छ सो त्यस्तो चिजहरू चाहिँ अब अनलाइन नै मगाइन्छ अनलाइनबाट अर्डर गर्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ त्यस्तो मेरो केसमा चाहिँ त्यस्तो भएको छैन किनभने म त्यति धेरै चाहिँ गर्दिनँ मलाई थाहा भएको चिजहरू चाहिँ गर्छु यो प्रडक्ट यस्तो छ यो यस्तो हुन्छ भन्ने थाहा भएको चाहिँ गर्छु सो त्यही भएर चाहिँ त्यति धेरै ब्याड एक्सपिरियन्स चाहिँ छैन मेरो नेपालमै धेरै सपिङ गर्ने चाहिँ क्लोदिङ्सहरू भनौँ न कहिले बाहिर मेरोको चाहिँ ल्याउने गर्छु क्लोदिङ चाहिँ म चाहिँ बाहिरकै प्रिफर गर्छु किन भन्दाखेरि अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति जुदिरह हुन्छ होइन अनि त्यो भएको भएर अलिक एक्सक्लुसिभ ड्रेसेसहरू अलिक कम नै पाउँछ बाहिरको ड्रेसहरू चाहिँ धेरै जसो अब एक्सक्लुसिभै भइरहेको हुन्छ अनि त्यो हिसाबले पनि अब हामी त अब कहिलेकाहीँ अब इभेन्टहरूमा अल अफ सडन इभेन्टहरूमा पनि जानु परिरहेको हुन्छ कहिले अहिलेको एकछिनमा कुनै इभेन्टहरू हुन्छ त्यो बेलामा अब डिजाइनर खोज्दै हिँड्ने अथवा कुनै स्टोरमा गएर पिक गर्ने त्यो टाइम पनि हुँदैन त्यस्तोहरूको लागि चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि बाहिरबाटै गएको बेला चाहिँ स्टकहरू लिएर आएर अनि त्यो ड्रेसहरू चाहिँ यसो अल अफ सडन एकदमै हुन्छ नि लास्ट नोटिसमा आएको प्रोग्राम इभेन्टहरूमा चाहिँ युज गर्छु म चाहिँ अनि मेकअप प्रडक्ट्सहरू त्यो पनि धेरै जस्तो चाहिँ बाहिरबाटै नै हुन्छ तर अब अहिले त नेपालमा पनि एक्सपोर्टहरू भइरहेको छ इम्पोर्ट भइरहेको छ होइन लाइक सामानहरू ब्रान्डेड नै अब हामीले बाहिरै किन्ने बाहिरै जाँदाखेरि किन्ने सामानहरू पनि नेपालमै पाइ नै रहेको छ सो बाहिर गएको बेला बाहिर अब त्यो चिज सकियो भने चाहिँ बाहिर नै किन्छु भनेर वेट चाहिँ गर्दैन जस नेपालमा पनि अहिले त धेरै कुराहरू अभाइलेबल छ फेसनेबल क्लोथ्स कि क्वालिटीवाला क्लोथ्स
क्वालिटी नै भनौँ. कतिको फेसन ट्रेन्डहरू फलो गर्नुहुन्छ? म फलो गर्छु, मलाई चाहिँ अपडेटेड बस्न मन लाग्छ होइन, अनि फलो गरि नै रहन्छु जस के छ अहिलेको भनेर. अब यो रह्यो सपिङको पाटो. अहिले रिसेन्टली समाचारहरूमा चाहिँ भाइरल भइरहेको छ, मतलब अहिले चाहिँ जे समाचारमा आउँछ, जे मिडियामा आउँछ नि, त्यो टिकटकमा भाइरल हुन्छ, अनि टिकटक खोल्ने बित्तिकै त्यो कुराहरू चाहिँ आइरहेको छ. हुन्छ नि रजत पटको कुरा भनौँ न, सो कस्तो लाग्यो त्यो हुन्छ नि बाहिर आएपछि? अनि यस्तो हुन्छ, उहाँको प्रोग्रामको म टोटली 100% खराब अथवा नराम्रो भन्दिनँ होइन. उहाँले कति धेरै राम्रो चिजहरू पनि बाहिर लिएर आउनु भएको छ, तर यो भन्दैमा फेरि कुनै पनि कसै कोही मान्छेको एकदमै पर्सनल इस्युहरू चाहिँ, पर्सनल कुराहरू चाहिँ बिना खोजी के हुन्छ नि, आफ्नो सबुत बिना यत्तिकै यस्तो रे यस्तो हल्ला थियो यस्तो भन्दै त्यो शब्दहरू जोडिदिएर अगाडि चाहिँ एकदमै नराम्रो कुराहरू कहिलेकाहीँ आउँदाखेरि चाहिँ अलिकति चित्त दुख्दो रहेछ. त्यसमा पनि एकदमै जुन कुरामा आफूले यति धेरै स्ट्रगल गरेर यस्तो चिज फाइनल्ली एउटा पोजिसनमा पुगेको छ, त्यो स्ट्रगल त आफूलाई थाहा छ नि, अनि त्यसमा चाहिँ अर्का अरूको नाम जोडिँदा चाहिँ एकदम नराम्रो लाग्दो रहेछ कि. मलाई चाहिँ त्यो चिजमा अप्रिसिएसन खोजिरहेको थिएँ मैले होइन, एउटा एक्ट्रेस भएर यो फिल्डमा यही फिल्डमा पनि काम गरेर पनि यो मान्छेहरूले चाहिँ यसरी आफूलाई आफ्नो हुन्छ नि लाइफलाई यसरी अपग्रेड गर्न सक्दो रहेछ है भनेर यो टाइपको कुराहरू चाहिँ एक्सपेक्ट गरेको थिएँ, तर टोटली अपोजिट भइदियो कि. सो त्यसले गर्दा चाहिँ अलिकति डिसअपोइन्ट भएको हो म. ओके, सो आफूले दुःख गरेर स्ट्रगल गरेर किनेको एउटा अपार्टमेन्ट अरूले पैसा हालिदियो भन्दा फेरि अभियसली नराम्रो लाग्छ नै. एक्ज्याक्टली. अनि यो कुरा बाहिर आएपछि चाहिँ हजुरको कोसँग कुराकानी भयो, घर परिवारको रियाक्सन कस्तो थियो, राजी स्वयंले नै के भन्नुभयो त? उहाँसँगै फर्स्टमा मेरो उहाँसँग कुरा भएको थियो, यो विषयमा तपाईँ कुरा गर्ने कि म कुरा गर्ने भनेर मैले कुरा गरेँ. त्यसपछि उहाँले तिमी पनि गर म पनि गर्छु भन्नुभयो, किनभने त्यो कुरा उहाँलाई पनि चित्त किन नभएको कुरा आउँदाखेरि त म चित्त बुझ्दैन नि त होइन. कतिपय कुरा गसिपको रूपमा ल्याउनु अथवा गेस गरेको भरमा यस्तो उस्तो भने जस्तो लुगाको कुरा आएको छ, त्यो चिजलाई मैले नर्मली लिएँ इजिली, किनभने त्यो त्यो चिजमा रियाक्ट गर्न जरुरी नै छैन, त्यो जसको पनि भएर आउँछ के हुन्छ त्यो हुन्छ. तर एकदम सिरियस म्याटरलाई चाहिँ त्यसरी एकदमै गलत न्युज दिने हिसाबले चाहिँ अडियन्सलाई त्यो एउटा नराम्रो इम्प्याक्ट पार्न चाहिँ पार्दाखेरि चाहिँ अलिकति मन लागेन. सो कुरा भयो, उहाँसँग कुरा भयो, उहाँ पनि एउटा बोर्डमा एसोसिएट भएको मान्छे भएको हिसाबले चाहिँ मैले उहाँसँग कुरा गरेँ र गर्दाखेरि ठिक छ तिमीलाई अब एक्सन लिन मन छ, यो विषयमा केही गर्न मन छ भने चाहिँ गरौँ न त भन्ने हिसाबले ल ठिक छ, मैले चाहिँ अब पनिस हुनपर्छ यही हुनपर्छ भनेर त होइन, तर यस्तो चिजहरू आउँदाखेरि चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ के आउँदो रहेछ त भन्ने हिसाबले चाहिँ मैले उयो गरेँ, कुरा राखेँ. प्रकाशजीसँग चाहिँ कुरा भयो कि भएन? मैले उहाँलाई टेक्स्ट गरेको थिएँ, डाइरेक्टली मेसेजै गरेको थिएँ, तर उहाँले आई डोन्ट थिङ्क उहाँसँग कुनै एन्सर थियो, त्यही भएर उहाँले चाहिँ त्यसको रिप्लाई दिनु भएन. निवेदन दिनुभएको छ भने उहाँलाई थाहा छ होला पक्कै पनि? थाहा हुनुपर्ने हो, यहाँहरू सबैजना थाहा भइसक्यो भने उहाँलाई थाहा हुनुपर्ने हो. ओके, निवेदन आफूले दिँदाखेरि चाहिँ हजुरको सहकारी साथीहरूले चाहिँ खबर पुगेको छ होला पक्कै पनि भनौँ, त्यो न्युज आइसकेपछि साथीहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो? किनकि रजत पटमा धेरैजना यसरी नै फस्नु भएको छ, नभएको नभएको कुराहरू होइन उहाँले खुलाइदिनु भएको छ, ल्याइदिनु भएको छ. सो हजुरको सहकारी साथीहरूको चाहिँ रियाक्सन कस्तो थियो, कुराकानी भएको छ कि छैन त हजुर? मेरो त्यस्तो कोहीसँग कुराकानी भएको छैन, मलाई त्यस्तो धेरै बज क्रिएट गर्न पनि मन छैन, त्यति धेरै यो कुरालाई हाइलाइट गरेर एकदम हल्ला गर्न पनि मन छैन. मैले चाहेको भए आई थिङ्क फेसबुकमा स्टेटस लेखेर सबैलाई भनेर लेख्थेँ होला, तर मैले एकदम साइलेन्टली यो चिजमा वर्क गर्न खोजिरहेको थिएँ, अब कसरी आउट भयो यो कुरा मलाई थाहा छैन होइन, र मलाई त्यस्तो धेरै उ गर्नु चाहिँ छैन, अब मलाई जे ठिक लाग्यो जुन टाइममा त्यही नै गरेँ. यस्तो कुराहरू बाहिरिँदाखेरि चाहिँ आफू एउटा पब्लिक फिगर भएको कारणले त्यो हुन्छ नि चोट पुग्छ होला डेफिनेटली, किनभने हामी पनि मान्छे हो, वी हेभ इमोसन्स होइन, अनि यस्तो कुराहरूले चाहिँ असर पर्छ नि. यस्तो कुराहरू आउँदाखेरि चाहिँ यो फिल्ड चाहिँ एकदम हुन्छ नि छोडौँ जस्तो हुन्छ नि गाह्रो, अब हुन्छ नि त्यो हुन्छ नि आफूलाई यही फिल्डमा आफूलाई कहाँ देख्नुहुन्छ त यस्तै कुराहरू आइरह्यो भने सम्हाल्नुहुन्छ भन्नु? हजुर हजुर, होइन
यस्तो कुराहरूले चाहिँ त्यस्तो धेरै इम्प्याक्ट चाहिँ करियरलाई नै मेरो इम्प्याक्ट चाहिँ पारेको चाहिँ होइन होइन, किनभने योभन्दा धेरै नराम्रो नराम्रो कुराहरू पनि बजारमा आउँदाखेरि अथवा कसैको इमेजहरूमा गर्दाखेरि धेरैजना हाम्रो आर्टिस्टहरूमा त्यस्तो परिसकेको छ र आई डोन्ट थिङ्क गिभ अपै गर्नुपर्ने कन्डिसन खालको केस होइन यो, तर पनि कहिलेसम्म र कतिसम्म भन्ने कुराको चाहिँ एउटा प्यारामिटर हुनपर्छ र यो चिजहरूलाई नै हामीले प्रोत्साहन दिँदै र सबैजना यही चिजमा रमाउँदै होइन गयो भने त भोलि त आर्टिस्टको फ्युचर के हो, आर्टिस्टहरूको इमेज के हो, कहाँ पुग्छ होइन, सबै कुरा यसरी पोर्ट्रे भइरहेछ त्यो प्रोग्राममा आर्टिस्टहरू कि लाग्छ कि आर्टिस्टहरू त केही पनि होइन, उहाँहरूले केही नै गर्नै सक्दैन होइन, उहाँहरूको त केही औकातै छैन, यो त यस्तो कसैले कसैलाई यस्तो माया गरेर एउटा यस्तो केही गिफ्ट दिइरहेछ भने अब त्यो मान्छेलाई पनि यति नराम्रो तरिकाले प्रेजेन्ट गर्छ, त्यो त राम्रो कुरा अप्रिसिएट गर न, कसैले प्रोग्रेस गरिरहेको छ भने अप्रिसिएट गर्नु पऱ्यो नि त, तर त्यही चिजलाई चाहिँ योबाट त यस्तो हुनै नसक्ने, यसले यस्तो गर्यो, यो त एकदम नराम्रो, भोलिको दिनमा मिडिया फिल्डमा त को आउन मन गर्छ र होइन, यो सब चिजहरू देख्दाखेरि सो यो चिजमा चाहिँ अब कुरा गरे अर्को कुरा फेरि के आएको छ भने पत्रकार र सेलिब्रिटिजहरू नजिक भएको कुरालाई पनि खुलाइदिनु भएको छ, यो राम्रो होइन भन्नुभएको छ, एउटा नङ्ग्रा मासुको सम्बन्ध हुन सक्दैन भन्नुभएको छ, तपाईँलाई चाहिँ के लाग्छ पत्रकार र सेलिब्रिटिजहरू नङ्ग्रा मासु हुन्? डेफिनेटली हो, किनभने कलाकार पत्रकार बिना कलाकारहरू आई थिङ्क कतै पनि पुरा हुन्छ जस्तो मलाई लाग्दैन, र कलाकार बिना र पत्रकार बिना पनि एक अर्कालाई एकदमै धेरै दुईजना नेसेसरी कुरा हो होइन, एकदमै इम्पोर्टेन्ट रिलेसन हो, तर त्यो रिलेसनलाई चाहिँ कतिसम्ममा मेन्टेन गर्ने भन्ने कुरा चाहिँ डेफिनेटली पर्छ, र त्यो रिलेसनले चाहिँ समाजमा अथवा एउटा कलाकारको लाइफमा अथवा इमेजमा के किसिमको असर गरिरहेको छ, तपाईँले कोही कलाकारसँग टिकटक बनाएर तपाईँलाई केही फरकै परेको छैन अथवा कलाकारलाई केही फरकै परेको छैन भने त्यही चोके होइन, त्यसमा क्वेसन गर्ने त्यो नराम्रो भन्ने छैन, तर त्यो चिजले चाहिँ एकदमै धेरै विकृति ल्याइरहेछ भने चाहिँ एन्ड देन वी ह्याभ टु टक के, सो त्यही नै जस्तो लाग्छ मलाई अहिलेसम्म विकृति ल्याएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब हेर्नुहोस्, हाम्रो कलाकारहरू पत्रकारहरू सबैजना यति धेरै अब जान्ने हुनुहुन्छ, सबैलाई थाहा छ, अवेर हुनुहुन्छ सबैजना के गर्दाखेरि ठिक के गर्दाखेरि बेठिक भन्ने कुरा होइन, र कुनै पनि एकजना मान्छेको ओपिनियनले कसैको लाइफको कुरा अथवा कुनै रिलेसन चेन्ज हुने होइन कि, कसैले त्यो भन्यो भन्दैमा अब तपाईँले टिकटकै बनाउनु छोड्ने त हुँदैन, कलाकारले टिकटकै नबनाउनु त हुँदैन, त्यो यो इस्यु त पहिला पनि आएको कुरा हो होइन, तर अहिलेसम्म पनि भइरहेछ भन्दाखेरि सबै आफ्नो इच्छाको कुरा हो कि। ओके, सो एउटा सेलिब्रिटी भएपछि चाहिँ अलिकति जोसँग मिलिन्छ नि उहाँसँग गसिप आइहाल्छ, यो कुरा कसरी लिनुहुन्छ? यो त म इजिली लिन्छु, यो कुराहरू चाहिँ नर्मल नै हो। ओके, यस्तो केही नै लाग्दैन मलाई। अब लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? अब के विषयमा भन्ने? हजुर, अहिले म्युजिक भिडियोहरू आउँदैछ, प्रोजेक्टहरू भइ नै रहेछ, अब त्यो सबै कुराको अपडेट भइ नै हाल्छ, मेरो लकडाउन अगाडि कम्प्लिट भएको एउटा चलचित्र लक्का जवान त्यो पनि वैशाखमा रिलिज हुँदैछ होइन, अब त्यसपछि अर्को मुभी पनि अब रिलिजको फेजमा छ, मेरो चारवटा रिलिज बाँकी छ मुभी नै, सो यस्तै छ, अब फाइनल्ली हामी नेपाली फिल्म इन्डस्ट्री अलिकति उठ्या छौँ, माथि उठ्ने प्रोसेसमा छौँ, र यो टाइममा चाहिँ आई थिङ्क सबैजनाले एकअर्कालाई सपोर्ट गर्नुपर्छ, न कि यस्तो यस्तो अनावश्यक कुराहरू अगाडि ल्याएर होइन, पब्लिकको एक त अलरेडी पब्लिकहरू यस्तो गाह्रो छ हलसम्म पुर्याउनलाई, त्यसमाथि पनि आर्टिस्टहरूको इमेज यस्तो तरिकाले बिगारिदिने हो भने चाहिँ हामी पनि रहँदैनौँ, पत्रकार पनि रहँदैनौँ, त्यसपछि केही नै हुँदैन क्या, त्यही नै। थ्याङ्क यू, समय दिनुभयो, थ्याङ्क यू, गर्नु होला साथी माटबाट, हजुरले पनि गर्नु होला, सबैले गर्नु होला।